छ धरती को धुलो भई जाओ संसार का दुख सब हफै ले जाओ सबै हफै लै जाऊ यहाँ सक्नेलाई तबरै अन्याय नि माफ छ छोरी चेली लुटी दानी उसैको नि साफ छ काकी, ए काकी, दुई घन्टा त भयो बाहिर आउनु छिटो ल नानी तिमी यहाँ बस्दै गर म केटाकेटा बोलाउँछु है हुन्छ ल हुन्छ बस छोरी ए छोरी छोरी रमेश ए रमेश होइन टोकर आ सर यो पिरात परिसक्यो अनि यिनीहरू कुवाई कहाँ तर मलाई नसोधी त यिनीहरू कुवाई पनि जान्नथे होइन यिनीहरूलाई गाउँतिर गएर खोजेर आउनु नानी हेर न यत्रो रात छिप्पिसक्यो घरमा त रमेश पनि छैन राधा पनि छैन तिमी बस्दै गर म तिनीहरूलाई गाउँतिर गएर खोजेर लिएर आउँछु है हुन्छ लाउरे बुवा ल बस्दै गर है काकी नाना बताइलिन्छु बताइलिन्छु हाँ दो घन्टा त भइसक्यो ल यता सुनिल्याऊ बेटा बेटी त्यो सानै बेटालाई तिम्रो बाबुजीले गोली हानेर मार्न खोजिलिएको रहेछ हो बात थाहा पाइलिएर सानै बेटा तिम्रो बाबुजीलाई मार्नको खातिर तिम्रो हर गइलिएको छ अब यति बेलासम्म त त्यो सानेले तिम्रो बाबुजीलाई मारिलिइसक्यो होला त्यो सानै बेटाले मसँग यो बात पनि भनिलिएको थियो कि रम्प्यारी ककी अब त्यो लौरेको मैले टाउको साउको छिनाइलिएर हातमा झुन्डाएर तपाईँको घर आइलिन्छु भनेर वही भएर मैले तिमीहरूलाई दो घन्टासम्म यहाँ रुकाइलिएको किनकि सानै बेटाले ओ काम गरिलियोस् भनेर अब त्यो सानै बेटाले पक्कै पनि तिमीहरूको बाबुजीको टाउको काटेर हातमा लिएर यहाँ आइलिन्छ अनि तिमीहरू उसँग भेटघाट गरिलिनु मलाई त बहुत निद्रा लागिलियो म अन्डर गएर सुतिलिन्छु तिमीहरू दुईजना सानैलाई कोरिलिनु हा म भनिदिएछ के भनेको के तपाईँले यो अरे बेटा बेटी मैले कान्न रुइहालिसकेँ अब तिमीहरूले जति सुकै बोलाइदिए पनि
म केही सुनि लिनेवाला छैन। रमेश होइन, तिमीहरूले यो रामप्यारीको ढोका किन आनेको? अनि यिनीहरू त केही पनि बोल्दैन। ए गरेन तपाईँ होइन। हिजो त्यो सानै बेटा बहुत उफुर उफुर गरी लिएर त्यो लाउरेको टाउको सबको काटेर हातमा झुन्डाइ लिएर तपाईँको घरमा आइलिन्छु काकी भनेर गइलिएको थियो, यति बेलासम्म पनि आइलिएन। कहाँ गइलिएछ? के छ आउटौ, सन्चै छौ? मलाई जे जस्तो भइलिए पनि तपाईँलाई के को चासो परिलियो? तातो न छारो के कामले हिँडिलिएको? कहाँ जान हिँडिलिएको? उही गइलिए हुन्छ। होइन है रामप्यारी, किन झर्किन्छौ यसरी? यहाँ भने मैले मायाको फुल बनाउँदैछु, क्या नाम, एउटा पिल्लर म भन्छु, अर्को पिल्लर तिमी भनेर साथ दिनु पर्यो कि मलाई? अरे लाउरे दाई, तपाईँले यति भनिसकेपछि साथ नदिने कुरो त भएन नि भनेर भन्छे भन्ने सोचिलिएको होला। उति बेला तेरो प्यारवारमा म पागल भइलिँदाखेरि मेरो व्यवस्था गर अर्कैसँग साथीबाजी गरिलिस्, अहिले आएर मसँग किन लोकाचार पारिलिएको छ सर? होइन है रामप्यारी, किन रिसाइ कि तिमी? हेर हेर, रिसाउँदा त झन् राम्रो देखि कि। हेर लाउरे दाई, यदि तिमीले मलाई प्यार वार गरिलिन्थ्यौ भने पहिले नै गरिलिन्थ्यौ। अहिले आएर मलाई प्यार गरिलिन्छु भन्नुमा तिम्रो कुनै न कुनै स्वार्थ लुकिलिएको छ। अब तिमीसँग शादी त मैले एक गरिलिन्न, दुई गरिलिन्न, तिन गरिलिन्न। आजको बाद मेरो रास्तामा आएर मलाई छेकिलिने काम नगरिलिनु, म भनिदिए त। बात गर्छ दादा, तिमीले मलाई यहाँ किन बोलाइदियो? किन हुन्थ्यो र साने, हिजो तपाईँले गोली हान्न लाएको बुवाले रहेनछ, अर्कै मान्छेले रहेछ। अस्ति तपाईँलाई रमेशलाई एउटा मान्छेले बन्दी बनाएको थियो अरे नि, त्यो मान्छे हाम्रो बुवाको पोसाकमा रहेछ, त्यसरी गोली हानेको रहेछ तपाईँलाई। त्यो कुरो त मैले हिजै थाहा पाएको मिला त, सानो पनि नि भाउजू तिमीलाई घर बस्न आउनु रहेछ नि त, लाउने बुवा हुनुहुन्थेन, म खुल पालेर लाउले बाला काप्न जान्छु भनेर गएँ। धन्न सानो पनि भाउजूलाई सोद्धाखेरि त्यो बन्दुक लाउने बुवालाई दिन आएको ल भन्दा, लाउने बुवालाई त होइन, मैले त अर्को त्यो गुन्दा छ है तिमीले भनेको गुन्दा हो, त्यसैलाई दिकिम भनेर भन्न। सानोको चाहिँ भाउजूले फेरि त्यो मान्छेलाई किन बन्दुक दिनुभएको रहेछ त? होइन है साने, किन नबोल्नु भएको, बोल्नु न। होइन, तपाईँ मलाई किन कुरा लुकाउँदै हुनुहुन्छ, के कुरा हो भन्नु न। भाउ के छोडिदिउ, सानो पनि नि भाउजूले यो कुरो कसैसित नभन्न होला भनेर भन्न हो, त्यही भएर मैले भन्न चाहिन्न कि तिमीसित, अरू कुरा गर। ए भनेपछि अब तपाईँले मसँग कुरा लुकाउने भयो, घर जानुहोस्, म तपाईँसँग बोल्दिनँ। है तेरिका लादा नलिसाउन, मेरो कान्छी कुतुली किन निसै छिउलो, परिस्थिति त्यस्तै परेर हो कि, नभए त भन्थे गर, कस्तो कुरा गर्छ नि, भन्न नमिल्ने भएर हो कि? कस्तो भन्न नमिल्ने हो र, भन्ने भयो भन्नुहोस् न त, नबोल्नुहोस् मसँग। है तेलिका कति जिद्दी, मान्छेको पीडा व्यथा नि यसो बुझ्दिन पर्छ कि? मलाई कसैको पीडा व्यथा बुझ्न छैन, सानो कजिनी भाउजूले
त्यो मान्छेलाई बन्दुक किन दिनुभएको त बुझ्नु छ। भन्नु छिटो, तिमीले कसैलाई त भन्दिनु नि। कसैलाई पनि भन्दिनँ के, छिटो भन्नु न। ल उसानी यता सिङ्गो। साने बाबु, तपाईँ यति राति यहाँ, त्यही पनि हातमा खुर्पा लिएर किन चित्ताउनु भएको, के भयो र? लाउने मलाई गोली हालेर मार्न खोज्ने पहिलो बोलाउनु। साने बाबु, तपाईँले यो के भन्नुभएको, लाउरे बुवाले गोली हानेर मार्न खोज्नु भयो अरे? अँ, यसमा त तिमी पनि मिलिरहेछौ। लाउरे बुवालाई तिमीले बन्दुक दिनु, तिमीले मलाई गोली ठोकेर मार्न खोज्ने। तपाईँले यो के भन्नुभएको, मैले लाउरे बुवालाई बन्दुक दिएँ अरे? अँ, लाउरे बुवालाई बन्दुक तिमीले जो दिएको तिमीलाई त दिन्छ हौ कि होइन, साँचो साँचो भन न त। लाउने बुवा भन्दा पहिला जिम्मा मारिदिन्छु। साने बाबु, तपाईँले यो के गर्नुभएको, मैले बन्दुक लाउरे बुवालाई दिएँ कि छैन? हाम्रो घरमा भएको बन्दुक त अरू कसैलाई दिएँ कि? अरू कसैलाई दिएँ कि भने दिन सदरमुकामबाट हाम्रो बुवाले लाउरे बुवालाई मार्न भनेर एउटा मान्छे पठाउनु भएको रहेछ। मसँग आएर बन्दुक माग्यो, अनि मैले बुवालाई फोन गरेर सोद्धाखेरि त्यो मान्छेलाई बन्दुक दिए फुरुक्क भनेर भन्नुभयो, अनि मैले बन्दुक दिएँ। अरू कसले हुन्थ्यो र जसले मेरो इज्जत लुट्यो, जसले रमेश बाबुलाई बन्दी बनायो भनेर तपाईँ रामप्यारी काकी लाउरी बुवा भएर मेरो घर आउनुभएको थियो नि। त हामीले लाउरे बुवाको कब्जा लगाइदिएर रमेशलाई बचाउन लयौँ, बन्दुक पनि काजी बुवाको त्यसै सिन रहेछ। लाउरे बुवाले मलाई गोली हान्न होइन, यसको मतलब लाउरे बुवाको कपडा लगाएर त्यसले मलाई गोली हानु। त्यसै त मेरो रिसिपी छ, त्यसले यसरी यसका छोरालाई ल भनेर त पक्कै मसित रिसाएर त्यसले मलाई मार्न खोजेको हुनपर्छ। बल्ल मैले कुरो बुझेँ, तर जे जस्तो भए पनि काजी बुवाले लाउने बाबामाथि ठुलो कब्जा गर्न आए बाउजु, मैले यो कुरो लाउने बुवासित भनेरै छाड्छु। त्यस्तो नभन्नु साने बाबु, लाउरे बुवाले नभएर त्यो मान्छेले तपाईँलाई मार्न खोजेको भन्ने कुरा त थाहा पाउनुभयो, तर लाउरे बुवालाई मेरो ससुरबाले मार्न खोजेको भन्ने कुरा लाउरे बुवालाई थाहा पाउनुभयो भने के हुन्छ? म चाहन्न कि उहाँ दुईजना बिच दुश्मनी बढोस् भनेर। बरु यसो गर्नु साने बाबु, तपाईँले नै यो कुरा लाउरे बुवालाई मात्र नभएर यो गाउँका मान्छेलाई कसैले थाहा नदिनुहोस्। म बुवालाई फोन गरेर लाउरे बुवालाई केही नगर्नुहोस् बुवा भनेर भन्छु। ल ल ठिक छ, यदि तपाईँले जो काजी बुवालाई फोन गरेर सम्झाउनुहुन्छ भने मैले यो कुरो गोप्य राखौँला, तर लाउरे बुवालाई केही पनि हुन भएन। हुन्छ साने बाबु, हुन्छ। कुरो यही होला दा, बिचरा काजी बुवाले लाउने बुवालाई के नियतले मार्न खोज्नुभएको, कुन नि बाजानी मार्न खोज्नुभएको बाजानी होइन, सानो कजिनी भाउजूले झुट बोलेको हो कि झुट पनि फेरि किन बोल्न पर्थ्यो ल? आफ्नै ससुराको बाले त्यस्तो झुट त नबोल्न पर्ने हो। अब मलाई कसैलाई पनि नभन्न भन्न थियो, लाउरे बुवालाई त खासमा यो कुरो भन्न पर्ने हो कुरा होइन ल? त्यही त साने, खासमा यो कुरा त बुवाले भन्न पर्ने हो। अब फेरि भाउजूले म फेरि ससुला बुवाको नराम्रो हुन्छु भनेर भन्नको कि खै के हो कि होला दा? के का नराम्रो मान्ने हो, नराम्रो त तिनीहरूले हामीसँग गरेका रहेछन्, आइलाग्ने माथि जाइ कसरी लाग्नु पर्छ त्यो मलाई पनि थाहा छ। यो कुरो बालाई जसरी पनि भन्नुपर्छ। ए दिदी इन्जाम रमेश छिटो आइज भने रमेश हेर्स ठेको छोड्ने हो र छोड्ने कुरो त यहाँ हुँदै हुन्न दिदी हेर तर अब फेरि म नराम्रो हुने भए ए रमेश भनेको मान्छ भने नभनेको ल केटाकेटी कहाँ गएका आफूलाई भने ठिक्क दिउँस एक कप चिया नखाइ हुन् यत्रो केटाकेटी भएर आफै ठोका खान्छ
बुवा ए बुवा मलाई त यहाँ एउटा कुरो थाहा पाएन नि, तपाईँलाई मार्न खोज्ने मान्छे अरू कोही रहेनछ, यही गाउँको मान्छे रहेछ। अरे के भन्छ यो, मैले जे भन्दैछु सय भन्दैछु, यो हाम्रो दिदी छ नि त्यसले त्यो सानैसित मिलेर कुराउने हो काकी। ए दिदी यहाँ के हो बा, सबै कुरो भन् सबै कुरो भन्यो। ए चोरी कहिले बस बस, ल भन्त रमेश भनेको कुल के हो, मलाई यो गाउँमा मार्न खोज्ने मान्छे को हुन्थ्यो र बुवा? तपाईँ यहाँ मार्न खोज्ने मान्छे अरू कोही पनि नभएर हाम्रै गाउँको काजी बुवा रहेछ। यो कुरो कसले गर्नु? सानेले भन्नुभएको। अनि सानेले कसरी थाहा पाए त? सानेलाई त सानो बजिने भाउजूले भन्नुभयो, थाहा पाउनुभएको होइन। लौरी बुवा म अहिले घर जान्छु है, गाई भैँसीलाई घाँस काटेर साँझ यहीँ बस्न आउँछु। परेको छैन त मेरो घर आउनु। लौरी बुवा होइन, तपाईँलाई आज एकैछिन के भयो, किन यसरी रिसाउनु भएको छ? मैले के गरेर? मैले केही गरेकी छैनस्, गर्ने जति त मैले गरेँ। त्यो नाम तँलाई ती दरिन्देसँग बचाएर मैले तँलाई ठुलो कुरो लगाएँ, तर तैँले त्यति ठुलो कुरो पनि मलाई रुकाइस्। होइन लाउरी बुवा, मैले तपाईँसँग के कुरा लुकाएर? सबै कुरा बुझी बुझी बुझ्नु बचा, तेरो ससुराबाले त मलाई मार्न खोजिया रहेछ नि। लाउरी बुवा तपाईँले यो सब कुरा कसले भन्यो? अब खानु बोट नचिनाउनु भन्छ, तर यो सब कुरो मैले किन बताउनु भयो? यो कुरो साँचो हो कि होइन भन्? हो लाउरी बो हो। तब मैले भनेको भने हो, अस्ति नै नभन्दा अस्ति म भने तेरो ससुराबाले त्यो लाउरेलाई मार्न पठाएर सदरमुकामदेखि आउने, तँ भने मेरो बाटोमा अवरोध भन्ने। जसलाई बुवाले हजुरलाई मार्न पठाउनु भयो त्यही मान्छेले आज मेरो इज्जतमाथि खेलवाड गर्न खोज्दै नाउरी बुवा। मैले त मेरो आफ्नै ससुरो बुवा भनेर तपाईँको इज्जतसित किन दुश्मनी बढाउने भनेर यो कुरा ढुकाइदिएँ, तर तपाईँले थाहा पाइहाल्नु भएछ। ऊ सच्ची लाउरी बुवा, तपाईँले हाम्रो बुवालाई त्यस्तो के गर्नुभएको थियो र गुन्डी लगाएर मार्नु पर्नु भयो त तपाईँलाई? खै मैले त त्यस्तो केही गरेँ जस्तो लाग्दैन, तर एक दिन मालतीको र मेरो झगडा परेर मालती माइत जाँदै गर्दा बाटोबाट फर्काएर ल्याए, त्यसपछि कुरो यही हो। अब त्यस दिन म अलिकति नसाको तालमा थिएँ, र अर्को दिन काजीबासँग माफी माग्नु पऱ्यो, काजीबाले चित्त दुखाए कि भनेर जाँदै थिएँ। बाटा तिमीसँग भेट भयो, तिमीले काजीबा त सदरमुकाम जानु छ भनेर भने, एक्कासी तिमी सदरमुकाम किन गए भनेर शङ्का त लाग्यो मलाई। कारण त यो पो रहेछ नि, मैले मेरो गल्तीको प्रायश्चित गरेर तिमीसँग माफी माग्न पनि गएको, तर तिमीले यही कुराको इख लिएर ममाथि आइलाग्न खोज्छन् भने जाइलाग्न पनि सक्छु म, त्यही भन्दै तिम्रो ससुर भयो तिमी यहाँबाट। होइन है साने बेटा,
किन नुन खाइ लिएको कुखुरा चाहिँ झोक्राएर बसिलिएको? बोल्दा पनि बोलिलिनुहोस्, के भइदियो? हँ, अरे बोलिलेन। हिजो त तैँले मसँग त्यो लौरेको मोन्टो छिनाइ लिएर हातमा लिएर अहिलिन्छु कि भनेर गइलिएको थिइस्, तर आज त्यो लौरे त बाटोमा सानसित हिँडिलिएको थियो। कुरो के हो साने? सबै खल्ली बल्ली भाउलाम पेलिका कि होइन? के भनिलिएछ यो? भनेपछि तैँले त्यो लौरेलाई नमारिलिने भइस् कि कसो हो? अब त्यसै त्यसै भन्न पर्ला लाम्प्याली काकी। लाउरे बुवाले अब मलाई लादा पनि दिने भन्ने कुरो गर्न हो, अब रमेशसित यसो व्यवसाय नि गर भनेर भन्न हो। अब मेरा लागि यति सबथोक गरेपछि मैले लाउरे बुवालाई केन माल्न पर्नु? लो, हिजो त आफैले त्यो लाउरे बुवाले छोडिदिन्छु भनेर मलाई फकाइलिएर पछाडिबाट गोली हानिलिए काकी भनेर भनिलिन्थिस् त, त्यो फेरि के हो कुरो साने? अब त्यो कुलो त लाम्प्याली काकी, अस्तु नै मैले मेरो लादा छोरी दिन्छु भनेर लाउले बुवाले भन्न, त्यसपछि जङ्गलमा गएर गोली हान्दाखेरि अलिकति मेला मनमा त्यहाँ मलाई शङ्का उत्पन्न भएको हो। तँलाई मैले फेरि हिजो सानो कजिनी भाउजूसित यसो सोधेँ, बन्दुक लाउले बुवाले लाँदै कुलो तपाईँ कहाँ भन्न, होइन बाबु मेला त बन्दुक लान होइन भनेर भन्न। अब त्यति भाषी त लाउने बुवा त कहाँ मलाई गोली हान्न आउँथ्यो? लाउने बुवा त घरमा बन्दुक छैन। ए लाम्प्याली काकी, हिजो यहाँ लाउने बुवा तपाईँका घर आएन लाम्प्याली, तिमीसित अब मैले बिहा गर्न पर्यो, मलाई तिमी त छोडेर गइहाली, अब लालालाई पनि सानीसित बिहा गरिदिन्छु, त्यहाँ म एक्लो हुन्छु, तिमीसित घरम गर्न पर्यो भन्नथ्यो नि त्यो लाउने बुवाले साँच्चै भन्न आएको। लाउने बुवाले त तपाईँलाई त कति माया गर्नुहुन्छ, कति माया गर्नुहुन्छ कल, फेरि तपाईँले लाउने बुवालाई उस्तै माया गर्ने। लाउने बुवा अब पेन्सनवाला पनि हुनुहुन्छ, मान्छे हेर्दा पनि हेन्सम हुनुहुन्छ, तपाईँ घरबार गरेर त्यो घरमा गएपछि तपाईँलाई के को टेन्सन हुन्छ ल? तपाईँलाई त चकाचक माला माल हुन्छ के, बल्ल जान पर्ने ठाउँ त्यहाँ हो कि तपाईँ त्यो घर। यदि लाउने बुवाले राधा कोलो मेलो बिहा गरिदिएन, अब भित्राउने काम मात्र बाँकी राख्दिन हो। यदि मेलो र लादाको बिहा नगरिदिए बापाल त एउटै जोगेमा लाम्प्याली काकी र लाउने बुवा उता लादालाई म यता तुनु पुते झाइ एकैचोटि पालिने लैछ कोलो लाम्प्याली काकी। अब के चल हेर्साने, तेरो खातिर म बर्बाद भइलिए, तैँले मेरो घरमा आएर दुईवटा कुरा गरिलिनाले आज लाउरे दाईसँग बाटोमा मेरो झगडा परिलियो। अब त्यो लाउरे दाईले मलाई कदापि राम्रो सोचिलिनै, कमसे कम लाउरे दाईले अलिकति भए पनि मलाई प्यारवार त देखाइलिएका थिए, अब मलाई पछाडि फर्केर पनि हेरिलिने छैन। तँलाई त म के गरिलिउँ? यो सबै मैले गर्दा भएको हो, यति समस्या आएको मैले गर्दा हो, यसको समाधान पनि मैले गर्छु। हिँड्नुहोस् तपाईँलाई म भएर लाउले बुवाको घर जाऊँ, घर गएर मैले सबै कुरो लाउले बुवासित भन्छु, तपाईँ यता लुकेर हेर्न होला। हिँड्नुहोस् के लाम्प्याली। हेर आँप पाकेर खाम्ला भनेको त हिजोको हावाले झारेर हेर यो भत्रेसन, अब यो यसै फाल्ने कुरो भएन, अब यसो अचार बनाएर राखे निपुर कहाँ खान हुन्छ? प्रकृतिले पनि ठग्नु ठग्छ कहाँ ठिक, यो पाक्न पाएको भए कति खाइदेऊ।
बुवाले त्यहाँ बसेर आपघात नलाउनु हो, म गएर भन्छु तपाईँले यहीँबाट हेर्नु है। लाउले बुवा नमस्ते गलाई। नमस्ते। कहाँ आइस? किन तँ भुइँमा बसेको? यता गुन्द्रा बस। होइन ठिकै छ, बस् न बस गुन्द्रा बस, गइहाल्न पल्छ फेरि भन्न बसिहाल जालास। होइन लाउले बुवा, हिजोको आबाउलीले आप ज्योति सबै झाल्थ्यो क्या हो? झार दाकर हेर त यो मेला बा, मलाई नि हिजोको आबाउलीले त धन्नै उलाएन। अलिक खाएर टनक्क मोटाउन पर्छ, देख्दै सिन्के जस्तो छस्। मैले काट्दिनँ पल्छ ल? पर्दैन, म आफै काट्छु। ल ठिकै छ। राधा कहाँ हुन् त? राधा र रमेश भएर घर बाहिरतिर गएन। ए ए ए लाउले बुवा, म त तपाईँसित एउटा कुलो गर्न आएको हुँ कल। के कुरो भन्न? कुलो त्यस्तो ठुलो होइन, सानसानै हो। सुरु गरौँ र। गर गर भन्। छ नि लाउले बुवा, तपाईँले लामप्याली काकीसित साँच्चै बिहा गर्नुहुने होला। अब त्यसले पहिले मलाई माया गरेको देखेर त बिहा गरौँ कि जस्तो लाग्थ्यो, तर त्यसले कथेर के कुरा गर्छ, कथेर के कुरा गर्छ, त्यस्तो दोमन भएकासित त बिहा नगरौँ क्या हो? है तेरिका लाउले बुवा, तपाईँले यो के कुरो गर्न आएको हो र? लामप्याली काकी त पहिला जस्तै त हुनुहुन्न कि असल, मलाई नि बहुत माया गर्नुहुन्छ। तपाईँलाई त अब कति हो कति माया गर्नुहुन्छ, अब पहिला तपाईँले लामप्याली काकीलाई वास्ता गर्नु होइन। लामप्याली काकीले नि अहिले त्यही भएर वास्ता नगरेको हुनसक्छ कि? पुलुषले बोलो त्यस्तो गर्दैनन्, चासो लाग्दैनन्। महिलाले त पहिला यसले यस्तो गरेको, मलाई यस्तो गरेको भनेर धेरै मन दुखाउँछन् कि, चित्त सानो हुन्छ क्या महिलाको। लाँदा पनि त मैले त्यहाँ सानातिना केही कुरा गरेँ भने रिसाइन्छन्, दुई चार दिन लाग्छ मलाई फकाउन। तपाईँले यसो फकाउनु पऱ्यो कि लामप्याली काकीलाई, कहिले के कुरा गर्छ कहिले के कुरा गर्छ भनेर त्यसै छोडेर हिँडेर हुन्छ र त्यस्ता कुरा गर्ने? खैसा नि फकाउनु त म त जान्न। अब मर्दले आँटे वर्ष दिन, महिलाले आँटे एकैछिन भन्छन्। उसैले मन बदलेर आई भने आई, फकाउनु त म त जान्न। ए भनेपछि लामप्याली काकीले तपाईँसित आएर हुन्छ लाउले दाई सादीवादी गर्न पऱ्यो भनेर भन्न पऱ्यो। ठुलो ठिकै हो, हुन्छ लाउने बुवा, म लाग्छु चाहिन्छ केले ल। होइन कता के भन्न आएको भन्न। होइन कि मैले त्यही सुन्न आएको हुँ क्या, लामप्याली काकीसित बिहा गर्ने भन्ने कुलो अस्ति सुनेको कर, के हो कुलो कसो हो भनेर यसो सुन्न बुन्न। अब आफ्नो मान्छे कहाँ त आउनु पऱ्यो बु, मलाई त पिल पल्छ नि त यहाँ, केही नराम्रो भयो भने पिल पल्छ, राम्रो भयो भने खुसी लाग्छ। हुन्छ म अहिले लाग्छु लाउने बुवा। ए ल ल कुलो मिलो कुलो मिलो हिँड्नु। अरे साने बेटा तलाई धेरै धेरै धन्यवाद। ल फर्म चाहिँ एकदम गजबको लाग्यो है बुवा। ल फर्म पनि तैँले हेरिस्, अब फर्म पनि यही हो। अब यो वरिपरि तेरो आँखाले देखिने जति खेत पनि हो। कहाँ उहाँदेखि कहाँसम्म हो? त्यो पर्खालसम्म उहाँसम्म हो। अब क्या नाम फर्ममा कुखुरा पाल्ने, कुखुराको मल ल्याएर खेतमा हाल्ने, खेतमा कृषि गर्ने, उता कुखुरा पाल्ने, त्यसपछि त बुवा झुन्का गरिन्छ नि। ल ठिक छ, अब यो झोलामा पैसा छ, मैले त्यो मान्छेसम्म सबै कुरा चाहिँ गरिसकेको छु। अब मैले किन पास गर्ने, सबै काम गर्ने तिमीहरूले तेरै नाममा पास गरिरहेको। त्यसमा टन्नै पैसा छ, त्यो काजीले
यो लाउरेलाई मार्न दिएको सुपारीको पैसाभन्दा धेरै त्यो ब्यागमा पैसा छ जस्तो छ। अब यो लाउरेलाई मारेर लफडामा पर्नुभन्दा त्यो पैसा लुटेर सदरमुकामतिर भाग्नुपर्छ। हो सही कि कसो केटा? केटा ठिक। अब यो केटालाई फलो गर्नुपर्छ, फलो गर्नुपर्छ। हामीलाई जस्तो पनि चाहिएको पैसै हो, पैसै हो। लाउरेलाई मारे पनि हामीले पाउने पैसै हो, पैसै हो। यो केटालाई फलो गरौँ, यो कता जान्छ यो पैसा लुट्नुपर्छ, लुट्नुपर्छ। ल केटा, ल राम्रोसँग लिएर गएर पास गरेर आइजान। सानैलाई पनि लिएर जा, एक्लै नजा है। ल ल ल छिटो आइज है। साने, यति पैसा लर अब त्यो मान्छेलाई बुझाएपछि त्यो मान्छेले कुखुरा फर्म मेरो नाममा पास गरिदिन्छ। यसपछि त रन्कारो व्यवसाय सुरु गर्नुपर्छ। हुन्छ ल अमेश, अब त यो गाउँलाई देखाउन छ नि त, हामी धनी बन्ने हो कि देखाउनु पर्यो नि। कुला बुझ्यौ न अमेश? अनि हैन को तपाई हो? त्यो मान्छे, त्यो मान्छे त निकाल। ए यो कोले पैसा छैन, पैसा छ निकाल। फोन दे, छोड़ दे।